नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल भाद्र 31 गते बुधबार को दिन हरेक बिहान चाहिँ आज पनि हामी फेसबुक लाइभ अन्तर्गत धर्मदेशनाको कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। अलिकति ढिला हुन गएको छ। आज कम्प्युटरमा अलिकति समस्या देखिएको कारणले गर्दाखेरि म आज मोबाइलबाटै लाइभ आइरहेको छु। कम्प्युटर मिलायो भने धेरै नै ढिला होला कि जस्तो भएको हुनाले मोबाइलबाटै आज लाइभ गरौँ कि भनेर यो मोबाइलबाट आज लाइभ गर्दैछु। र सदा चाहिँ देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज हामीले एउटा नयाँ जातक सुरु गर्ने क्रममा छौं र सायद तपाईहरूले पनि यो जातक सुनिसक्नु भएको हुनुपर्छ। किन त भन्दाखेरि बौद्ध साहित्यमा यो जातकले ठुलै स्थान ओगटेको छ। यो जातकलाई महाजातक भनेर भनिन्छ। अरू जातकहरू हुन्, तर यो वेशन्तर जातक जसलाई हामी महाजातक भनेर सम्बोधन गर्ने गरेका छौं र हुन पनि यो महाजातक नै हो। यसमा चाहिँ विभिन्न तपाई हामीहरूको भाषाबाट भन्ने हो भने यस जातकमा विभिन्न त्यागहरू, विभिन्न चाहिँ तपस्याहरू, पराक्रमहरू देखि लिएर दानको कुरा तपाईको यसमा जस्तो अरूमा तपाईले दानको कुरा पनि देख्न सक्नुहुन्न। र उपासक उपासिकाहरू, आज एउटा संजोग के परिदियो भन्दाखेरि बिहान करिब चाहिँ 5 बजेर 18 मिनेट 19 मिनेटको हाराहारीमा भूकम्प पनि गयो। त मलाई आश्चर्य पनि लाग्यो कि आज वेशन्तर जातक देशना गर्ने भनेर चाहिँ म बिहान उठ्ने बित्तिकै वेशन्तर राजकुमारलाई सम्झिरहेको थिएँ। त वेशन्तर राजकुमारले यत्रो दान गरेर गए, हाम्रा उपासक उपासिकाहरूले फेरि पट्याउने हो कि नपट्याउने हो, त्यस्तोसम्म पनि दान गर्न सक्ला र भन्ने जस्तो होला कि भनेर चाहिँ वेशन्तर राजकुमारलाई सम्झेर म करिब चाहिँ 4:30 बजेती उठेँ होला। नित्य कर्म मैत्री भावना गरेँ। मैत्री भावना गरिसकेपछि नित्य कर्म सकाइसकेर खाटमै बसेर वेशन्तर जातक महाजातक हैन यसो किताब हेर्नु पर्यो भनेर किताब हेर्दै थिएँ र वेशन्तर राजकुमारको दानको विषयमा सोचिरहेको थिएँ। वेशन्तर राजकुमारले त दान दिने अधिष्ठान गर्दाखेरि भूकम्प गएको थियो। यस्तो यस्तो चाहिँ घटना पनि घटेर गयो, अधिष्ठान मात्र गरेर भूकम्प गएको थियो त्यति बेला भनेर वेशन्तर राजकुमारको त्यो भूकम्पको विषयमा सोचिरहेको थिए त साँच्चै हल्लायो त। मैले वेशन्तर राजकुमारले दान दिने अधिष्ठान गर्दाखेरि भूकम्प आएको
भनेर सोचिरहेको कारणले चाहिँ साँच्चै हल्लिएको जस्तो भयो कि भनेर चाहिँ सोचिरहेको त होइन रहेछ त बा। मेरो झ्यालको सिसाहरू पनि थरथर थरथर थर काम्न थाल्यो। त्यसपछि त के हो यो, भिषन्तर राजकुमारले त्यहाँ चाहिँ दान दिने अधिष्ठान गर्दाखेरि भूकम्प गयो। यहाँ त के हो, भिषन्तर राजकुमारले अधिष्ठान गरेर भूकम्प गयो भनेर चाहिँ यहाँ चाहिँ सोध्ने बित्तिकै यहाँ त भूकम्प पो गयो भनेर चाहिँ 1-2 सेकेन्ड त केही पनि थिएन, 5 सेकेन्ड जति पनि अलिकति हो कि होइन जस्तो भइरहेको थियो। आज त 10 सेकेन्ड भन्दा बढी भूकम्प गयो जस्तो लाग्छ मलाई। त त्यसपछि ल हो रहेछ त, साँच्चैकै भूकम्प गयो त यो त। ल भिषन्तर राजकुमारको आज जातक देशना गर्ने भनेको ठ्याक्कै भिषन्तर राजकुमारले चाहिँ अधिष्ठान दान अधिष्ठान गर्दाखेरि भूकम्प गयो जस्तो पो गयो त आज त, के हो यो भनेर चाहिँ मनमा कुराहरू खेले। त त्यसपछि 10-15 सेकेन्ड पछि त रोकिहाल्यो। तैपनि यसो विचार गरे, साँच्चैकै भिषन्तर राजकुमारको कथा देशना गर्ने भनेर पो भूकम्प गयो क्या हो भनेर चाहिँ मनमा नै एक्लै अब यो साँचो त अब त्यो संजोगको कुरा हो, तैपनि चाहिँ मनमा त्यस्तो कुरा खेलेर साँच्चैकै भगवान बुद्धले दान पारमिता पुरा गरिरहनु भएको समयमा भिषन्तर राजकुमार भइरहनु हुँदाखेरि त्यत्रो दान गरेर गए बाबा। यस्तो चाहिँ होइन बाक्लो न बाक्लो यस्तो पृथ्वीले पनि सम्हाल्न नसकेर पृथ्वी नै हल्लिएको थियो उहाँको अधिष्ठानले मात्रै। दान गर्दाखेरि त अर्कै कुरा, उहाँले अधिष्ठान गर्दाखेरि त्यत्रो भूकम्प गएको थियो। आज म तपाईहरुलाई चाहिँ यो जातकको देशनाको क्रममा चाहिँ मैले सोचेको चाहिँ विस्तृत रूपमै आज हामी भिषन्तर जातकलाई अगाडि बढाउँछौं। त आज मैले चाहिँ तपाईहरुले चाहिँ अब सुन्नुभयो है, भिषन्तर राजकुमारले अधिष्ठान गर्नु हुँदाखेरि दानको अधिष्ठान गर्ने बित्तिकै भूकम्प गएको थियो। त त्यही सन्दर्भमा मैले तपाईलाई पहिला चाहिँ अलिकति त्यो भिषन्तर राजकुमारको चाहिँ जोडिहालौं है। आज हामीले वेशन्तर महाजातक देशनाको क्रममा सञ्जय महाराज फुसती देवी महारानीको कोखबाट राजकुमारको रूपमा जन्म लिएका वेशन्तर राजकुमार हुनुहुन्छ। त वेशन्तर राजकुमारको नाम वेशन्तर भनेर कसरी रहन गयो त भन्दाखेरि राजकुमार भए पनि दरबारमा जन्मिएको थिएन, न मामा घरमा जन्मिएको थिए, न आमा घरमा जन्मिएको थियो, न चाहिँ बुवाको घरमा जन्मिएको थियो। वेशन्तर राजकुमार कहाँ जन्मिएको थियो त भन्दाखेरि बाटोमा, बीच बाटोमा जन्मिएको हो भिषन्तर राजकुमार भनेको। जब फुसती देवी महारानी नगर परिक्रमा गर्ने मनसाले महाराजलाई चाहिँ अनुरोध गरिसकेपछि सञ्जय महाराजले पनि नगर साराका सारा चाहिँ सरसफाई गर्न लगाएर नगर परिक्रमा गर्न गएको थियो। वेश्य यानी वेश्य यानी कि वेश्य भन्ने एउटा मार्गमा आइपुग्दाखेरि फुसती देवी महारानीलाई व्यथा सुरु भएर त्यही वेश्य भन्ने मार्गमा, वेश्य भन्ने त्यो मार्ग अन्तरमा जन्मेको कारणले गर्दाखेरि त्यो राजकुमारको नामै वेशन्तर राजकुमार भनेर रहन गयो। यो कुरा पनि तपाईहरुले चाहिँ याद गरिराख्नु पर्छ। यसरी याद भयो भने चाहिँ अलि मजा हुन्छ। अलिकति विस्तृत रूपमा तपाईहरुलाई थाहा छ वेशन्तर राजकुमार जन्मिने बित्तिकै बोल्नु भएको थियो आमालाई, हैन, एकदम सफा आँखाले यसो हेर्नु भएर आमालाई हात पछाडेर चाहिँ वेशन्तर राजकुमारले के भनेको थियो त भन्दाखेरि, आमा मेरो हात खाली छ, दान दिनको लागि केही चीज छ भने दिनुस्, म दान दिन चाहन्छु भनेर वेशन्तर राजकुमारले आमालाई जन्मिने बित्तिकै हात पसारेर बोलेको थियो। खुल्ला हात देखाएर मलाई चाहिँ हात खाली भयो मलाई,
केही दान दिनुको लागि केही चिज छ भने दिनुस् भनेर चाहिँ भनेको थियो। त आमा चाहिँ फुसती देवी साह्रै नै प्रसन्न भएर आमा चाहिँले आफ्ना छोरा वेशन्तर राजकुमारलाई 1000 कासारपनको पैसाको रुपियाँको थैला हातमा राखेर दिएको थियो अरे। ल छोरा, तिम्रो इच्छा अनुसार जति दान दिन चाहन्छौ त्यति दान दिन सक्छौ भनेर चाहिँ हातमा राखेर चाहिँ त्यो पैसा दिएको थियो अरे के। जन्मिने बित्तिकै त्यसरी चाहिँ दान दिने भनेर हात पसारेको थियो वेशन्तर राजकुमारले। त्यसपछि दान दिँदै हुर्के, ठुलो भइसकेपछि अब राजकुमार भएको कारणले गर्दाखेरि हैन सुनको हिराको गरगहनाहरू लगाउने। त राजा महाराजले त्यसरी राजकुमारले सुनको हिराको त्यो गरगहनाहरू बनाएर त्यो राजकुमारलाई लगाउँदाखेरि 4-5 वर्षको उमेरमै त्यो हो राजकुमारले त्यो दरबारको दास दासीहरूलाई चाहिँ आफ्नो त्यो गरगहनाहरू सबै दास दासीहरूलाई दान दिने कि। राजाले चाहिँ आफ्नो छोरा राजकुमारलाई लगाओस् भनेर गरगहनाहरू दिने। ऊ भने 4-5 वर्षदेखि नै आफूले लगाएको त्यस्तो सारा अमूल्य गरगहनाहरू पनि आफ्नो दास दासीहरूलाई चाहिँ दान गर्ने चाहिँ उसले चाहिँ कार्य थालन गरेको रहेछ। त्यसरी चाहिँ दानको रूपमा साह्रै नै अग्रसर। त त्यसपछि एकपल्ट 8 वर्षको उमेरमा भनेर लेखिएको छ। 8 वर्षको उमेरमा वेशन्तर राजकुमारले के अधिष्ठान गरेको थियो त भन्दाखेरि त्यति बेला भूकम्प गएको थियो। आज वेशन्तर राजकुमारको जातक बन्ने बेलामा भूकम्प गएछ फेरि। 8 वर्षको उमेरमा वेशन्तर राजकुमारले के सोचे त भन्दाखेरि मसँग भएको गरगहनाहरू भनेको त बाहिरी चीजवस्तुहरू, भौतिक चीजवस्तुहरू हुन्। यस्ता दानहरूले मात्रै मेरो चाहिँ मन सन्तुष्ट भएन। यदि कसैले म कहाँ आएर मेरो सामुन्ने आएर मलाई तपाईको मुटु चाहियो, तपाईको आँखा चाहियो, तपाईको मासु रगत र तपाईको प्राण चाहियो भनेर कसैले गौरव आदर गौरव श्रद्धापूर्वक माग्छ भने त्यस्ता चाहिँ माग्न आउने त्यस्ता व्यक्तिको हात म कहिले पनि खाली फिर्ता पठाउने छैन। मेरो मुटु मागे पनि मेरो छाती चिरेर म मुटु निकालेर दान गर्थे। आँखा माग्न आयो आँखा निकालेर दान गर्थे। मासु भयो भने मासु काटेर, रगत भयो भने रगत र आफ्नो यो प्राण यो कसैले माग्न आयो भने त्यो प्राणलाई पनि म दान गरेर मेरो मन हैन दान गरेर मैले पुण्य धर्म सञ्चित गर्नेछु। र जति पनि मैले यो दान गरे त्यो सबै चीजको अनुभवले सत्व प्राणी मनुष्य देव ब्रह्माहरूलाई सम्म उपकार गर्न सक्ने बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त ती सम्पूर्ण दानहरू हेतु होस् भन्ने एउटै उद्देश्य एउटै लक्ष्य राखेर वेशन्तर राजकुमारले त्यसरी अधिष्ठान गर्नु हुँदाखेरि त यो चाहिँ बाक्लो यस्तो विशाल पृथ्वीले पनि बोधिसत्व होइन वेशन्तर राजकुमारको त्यो अधिष्ठानलाई चाहिँ सम्हाल्न नसकेर भूकम्प गएको थियो कि। कति वर्षकोमा उहाँले त्यसरी अधिष्ठान गर्नुभएको? 8 वर्षको उमेरमा। 4-5 वर्षको उमेरमा त बाहिरी चिजहरू त सबका सब दिने। जन्मिने बित्तिकै त आमालाई हात पसारेर मलाई दान दिनुको लागि केही चिज छ भने दिनुस् भनेर मागेको। अब त्यस्तो चाहिँ महान पुरुषको विषयमा आज हामी जातक सुरु गर्दैछौँ हैन। यसरी चाहिँ बोधिसत्व हुँदाखेरि भगवान बुद्धले 3वटा जन्ममा जन्मिने बित्तिकै बोलेका थिए। ती जन्महरू भनेको चाहिँ महाउमङ्ग जातक यानि कि महसोत पण्डित भएर जन्मिनु हुँदाखेरि पनि उहाँले बोल्नु भएको थियो। आफ्नै आमालाई हातबाट चाहिँ एउटा औषधि दिएको थियो, जुन औषधि खाएपछि त जस्तो पनि रोग निको हुने। महसोत पण्डित जन्मिँदाखेरि हात मुट्ठी पारेर जन्मेको थियो। वेशन्तर राजकुमार जन्मिँदाखेरि हात खुल्ला पारेर जन्मेको थियो। र सिद्धार्थ कुमार जन्मिनु हुँदाखेरि त हात औँला थराएर चाहिँ देखाएको थियो हैन। आश्चर्य छ।
यस्ता आश्चर्यको घटनाहरू पनि हुन्छ यो बोधिसत्वको जीवनमा। र यस्तै अद्भुत जातक छ, यसलाई चाहिँ हामीले अब श्रद्धा आस्था गौरवपूर्वक हामीले सुन्नुपर्छ। तपाईहरूको लागि चाहिँ मैले यो वेशन्तर जातकलाई चाहिँ विस्तृत रूपमा सुनाउने मैले चाहिँ विचार गरेको छु। अलिकति लामो जातक छ यो, धैर्य गरेर यसलाई सुन्दै गयो भने धेरै नै चाहिँ हामीलाई प्रेरणा मिल्छ, हामीलाई चाहिँ धेरै किसिमले चाहिँ एउटा उत्साह हैन, एउटा त्याग भावना धेरै चाहिँ उजागर हुन्छ। र हाम्रा उपासक उपासिकाहरूले पनि धेरै उपासक उपासिकाहरूले चाहिँ भन्देलाई धर्म देशना गर्नुहुने भन्देलाई भनेर चाहिँ दान गर्नुहुन्छ। त्यो चिज देखेर पनि उपासक उपासिकाहरूको पनि श्रद्धा पनि कम छैन। वेशन्तर राजकुमारले जस्तो दान गर्न नसके तापनि हाम्रा उपासक उपासिकाहरू पनि त कम छैन भने जस्तो लाग्थ्यो। आज मात्रै बिहान 2 जना उपासिकाहरू आएर भन्देलाई एकचोटि भेट्न आएको भनेर भेट्न आएर चाहिँ दानसान पनि गरेर गए। ल धेरै धेरै साधुवाद छ त्यस्तो टाढाबाट हैन, यसरी बिहान बिहानदेखि आउनुभयो, ल धेरै धेरै साधुवाद भनेर भन्देलाई भेट्न मात्रै समय लिन आएको होइन, हामी भन्देलाई भेट्न मात्रै आएको, अलिकति दान गरौँ भेट्न मात्रै भनेर चाहिँ उहाँहरू पनि अब भन्देको त देशना छ, समय त धेरै छैन, के गर्ने, दिउँसो आउनु भएको भए त हुन्थ्यो भनेको, तर चाहिँ अब बिहान मात्रै समय मिलेको भनेर चाहिँ हामी त कथा पनि सुन्न जानुपर्छ भनेर जानु भइसक्यो उहाँहरू। सायद अहिले सुनिरहनु भयो होला है। त उपासक उपासिकाहरू हामीले आजको वेशन्तर जातकलाई हामीले सुरु गरिहालौँ। वेशन्तर जातक हामीले विस्तृत रूपमा देशना गर्ने हो भने अलिकति हामी अगाडि सर्नुपर्छ कि यो वेशन्तर जातक भगवान बुद्धले कहाँ देशना गर्नुभएको, कसरी देशना गर्नुभएको, त्यो घटनाक्रमलाई पनि हामीले जोड्न पायो भने अझै यो वेशन्तर जातकको त्यो भूमिकाले तपाईहरूलाई अझै रोमाञ्चक होइन, एउटा ज्ञानवर्धक होइन, अझै एउटा त्याग भावना होइन, समर्पण भाव होइन अझै मिल्ने जस्तो लागेको कारणले गर्दाखेरि भूमिका यानी कि भगवान बुद्धले यो जातक कपिलवस्तुका सुधोधन महाराज लगायत कपिलवस्तुका शाक्य वंशहरूलाई यो चाहिँ वेशन्तर जातक देशना गर्नुभएको थियो। अब कसरी कपिलवस्तुमा पुग्नु भएर भगवान बुद्धले यो वेशन्तर जातक देशना गर्नुभएको भन्ने एउटा घटनाक्रम म तपाईहरुलाई चाहिँ सुनाउँछु, राम्रोसँग सुन्नु होला है। हामीलाई थाहा छ भगवान बुद्ध नेपालको लुम्बिनी बगैँचामा वैशाख पूर्णिमाको दिनमा जन्मिनु भयो। वैशाख पूर्णिमाको दिनमा जन्मिनु भएर भगवान बुद्धले 16 वर्षको उमेरमा 32 लक्षणले युक्त यशोधरा देवीसँग विवाह गर्नुभयो। सिद्धार्थ कुमारले 16 वर्षको उमेरमा विवाह गरेर 13 वर्षसम्म यशोधरा देवीसँग बस्नुभयो र एकजना राहुल कुमार पनि जन्माइन् भन्नु पर्यो। र 29 वर्षको उमेरमा सबै राजपाट ऐश आराम हैन सारा चीजहरू त्यागेर महाविनिष्क्रमण गर्नुभयो। र महाविनिष्क्रमण गरिसकेपछि 6 वर्षसम्म कठोर दुष्करचर्यासम्म उहाँले गर्नु भएर अन्ततः वैशाख पूर्णिमाकै दिनमा बोधि वृक्ष मुनि बुद्ध गयामा वस्पोल भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो 35 वर्षको उमेरमा। र बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि त्यो ज्ञानले यो सत्व प्राणीहरूको यो त्रिलोकको उद्धार गर्ने उद्देश्य बहुजन हित बहुजन सुखको उद्देश्य राखेर भगवान बुद्ध चारिका गर्दै सारनाथ ऋषिपतन मृगदा वनमा पञ्चभद्र वर्गीयहरूलाई भगवान बुद्धले सबभन्दा पहिला धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो हैन। धर्मचक्र प्रवर्तन सूत्र देशनाबाट सुरु भएको बहुजन हित बहुजन सुख
यो कार्यलाई निरन्तरता दिँदै भगवान बुद्ध राजगृह नगरमा बिम्बिसार राजाले दान गर्नु भएको वेलुवन बिहारमा विराजमान भइरहनु भएको समयमा कहाँ है त्यो ठाउँहरू पनि याद गर्नुहोस्। फेरि राजगृह नगरको वेलुवन बिहार जसलाई बिम्बिसार राजाले दान गर्नु भएको थियो, बुद्ध शासनको सबभन्दा पहिलो बिहार भनेकै वेलुवन बिहार हो। बिम्बिसार राजाले भगवान बुद्धलाई दान गर्नुभएको र भगवान बुद्धलाई दान गरेको त्यो वेलुवन बिहारमा थुप्रै छिनाश्रव अरहन्त भिक्षुहरूसँग विहार गरिरहनु भएको समयमा कपिलवस्तुका राजा सुधोधन महाराजले सिद्धार्थ कुमार बुद्धत्व ज्ञान प्राप्त गरी राजगृह नगरको वेलुवन बिहारमा विराजमान हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि सुधोधन महाराजले आफ्ना छोरा सिद्धार्थ कुमार बुद्धत्व प्राप्त भइसकेको छ, अब त म आफ्ना छोरा सिद्धार्थ कुमार भगवान बुद्धलाई दर्शन गर्नु पर्यो भनेर चाहिँ सुधोधन महाराजले राजगृह निवासी वेलुवन बिहार निवासी भगवान बुद्ध प्रमुख भिक्षु संघलाई कपिलवस्तुमा निमन्त्रणा पठाउने सोच राखे। र हेर्नुहोस् है, यो कहानीहरू चाहिँ सरासर तपाईँले चाहिँ मजाले यहाँ नोट गर्ने के, अरू सूत्रहरू जस्तो हुँदैन त। कहानी हुन्छ, कथा हुन्छ हैन। त सुधोधन महाराजले त्यसरी सोचिसकेपछि सुधोधन महाराजले एकजना मन्त्रीलाई बोलाए। मन्त्रीलाई बोलाएर के भने त भन्दाखेरि, हे भने राजगृहमा वेलुवन बिहारमा सिद्धार्थ कुमार भगवान बुद्ध विराजमान भइरहनु भएको रहेछ, त्यसैले मेरा पुत्र सिद्धार्थ कुमारको अनुहार हेर्न चाहन्छु, भगवान बुद्धसँग भेट गर्न चाहन्छु। त्यसैले हे भने आफ्ना परिषदहरू लिएर गएर भगवान बुद्धलाई सुधोधन महाराजको निमन्त्रणा दिएर आउनु भनेर सुधोधन महाराजले एकजना मन्त्रीलाई त्यसरी चाहिँ आज्ञा दिएको थियो। कपिलवस्तुबाट राजगृहमा त्यसरी चाहिँ दूत पठाएको थियो। मन्त्री लगायत उसका चाहिँ परिषद कतिजना हुन्थ्यो त भन्दाखेरि एकजना मन्त्रीसँग चाहिँ 1000 जना परिषद हुन्थ्यो कि। 1000 जना परिषद लिएर त्यो एकजना मन्त्री भगवान बुद्ध कहाँ जानुभयो। कहाँ जानुभयो त? राजगृह नगर वेलुवन बिहारमा। म तपाईलाई पछि सोध्छु है, तपाईले फेरि सुनिराख्ने मात्र होइन, विशन्त राजकुमार त कहाँ हो भनेर भन्नु होला। आउँछ के आउँछ। त्यसपछि जुन बेला सुधोधन महाराज कपिलवस्तुबाट पठाइएको त्यो मन्त्री लगायत उसका 1000 जना परिषदहरू राजगृह नगरको वेलुवन बिहारमा पुग्नु हुँदाखेरि भगवान बुद्ध 4 परिषदलाई देशना गरिरहनु भएको थियो। देशना भनेको अहिले जस्तो कथा सुनाइरहनु भएको थियो। त अब कथा सुनाइरहनु भएको समयमा त्यो सुधोधन महाराजले पठाएको त्यो दूत, उसका 1000 जना परिषदहरू अब कथा सुनाइरहेको कारणले गर्दाखेरि सिधै भेट्ने अवस्था त भएन। उनीहरूले के सोचे त भन्दाखेरि, ओहो हाम्रा सिद्धार्थ कुमार भगवान बुद्ध यसरी चाहिँ 4 वटा परिषदहरू माझ यसरी धर्म देशना गर्नुहुन्छ। ओहो ल अब हामी पनि यो समयलाई उपयोग गर्नु पर्यो भनेर चाहिँ त्यो एउटा चाहिँ मन्त्री र उसका 1000 जना परिषदहरू हैन, उनीहरूले पनि अब केही क्षण बसेर धर्म देशना सुनौ। त्यसपछि सुनिसकेपछि धर्म देशना सकिसकेपछि भगवान बुद्धलाई प्रार्थना गर्नु पर्ला
भनेर ती मान्छेहरू त्यो दूतहरूले चाहिँ भगवान बुद्धको उपदेश सुन्नुभयो। ती हजारजना परिषदहरू पनि उनीहरू चाहिँ उठी उठी सुन्नुभएको थियो। किन त भन्दाखेरि थुप्रै परिषद थियो, अझ त्यसमा त्यो हजारजना परिषद आएपछि त त्यहाँ त मान्छेहरूको तन्न भयो। अलिक ढिला आएको कारणले गर्दाखेरि त्यो मन्त्री लगायत ती परिषदहरू चाहिँ उठी उठी त्यहाँ चाहिँ धर्मदेशना सुनिरहनु भएको थियो। त भगवान बुद्धले देशना गर्दै जानु हुँदाखेरि अन्ततः भगवान बुद्धले देशना पनि सकाएको ती चाहिँ मन्त्री लगायत उसका हजारजना परिषदहरू भगवान बुद्धको उपदेश सुनेर त उनीहरू त मार्गफलमा प्रतिष्ठित भए, छिनाश्रोही भए। त्यसपछि त त्यो चाहिँ मन्त्री र उसका हजारजना परिषदले अब छिनाश्रोही भइसकेपछि, मनमा लोभ द्वेष रहित भइसकेपछि उनीहरूले भगवान बुद्धलाई कहाँ गएर सबैले चाहिँ भिक्षु भावमा प्रवेश गर्ने चाहिँ प्रार्थना पो गरे त भगवान बुद्धलाई पहिल्यै थाहा थियो यी चाहिँ जो चाहिँ दूतहरू पठाएका हुन्छन् उनीहरू पहिलाको जन्ममा थुप्रै पारमिता गुण धर्मले चाहिँ पूर्ण भएका व्यक्तिहरू हुन्। त भगवान बुद्धले चाहिँ उनीहरूले हामी पनि प्रवचित हुने भनेर चाहिँ प्रार्थना गर्ने बित्तिकै यही भिक्षु आओ हे भिक्षुहरू, बुद्ध शासनमा तिमीहरूलाई स्वागत छ भनेर त्यही शब्दले मात्रै उनीहरूलाई स्वागत गर्ने बित्तिकै ती व्यक्तिहरू त पहिला त राजमन्त्रीहरू हैन, राज चाहिँ मान्छेहरू, राजाका मान्छेहरू त भगवान बुद्धको त्यो चाहिँ आज्ञाले उनीहरू त एकैचोटि चाहिँ पुरै ठुल्ठुला चाहिँ हैन कति वर्ष भइसकेको भिक्षुहरू जस्तै चाहिँ चिवरधारी भएर पनि निस्क्यो। त यही भिक्षु भनिसकेपछि उनीहरूको गृहस्थी त्यो जुन चाहिँ वस्त्र छ त्यो च्युत भएर त्यो बिलाएर भिक्षु भावमा प्रकट भए। कतिजना हजारजना भिक्षुहरू चाहिँ राजगृहमा हैन त्यो कपिलवस्तुको ती चाहिँ राजखलकहरू हैन राजाको त्यो दूतहरू चाहिँ सबै लास्टमा भिक्षु भएर अब त्यहाँ बुद्ध शासनमा गइसकेपछि त अरहन्त भए। त उनीहरूले चाहिँ आफूहरू त्यसरी चाहिँ छिनाश्रय भइसकेपछि भगवान बुद्धलाई राजगृहमा चाहिँ निमन्त्रणाको त्यो निमन्त्रणा चाहिँ गर्नु भएन। राजालाई त सुदोधन महाराज त खबर दिन जानु पर्ने, तर यहाँ चाहिँ खबर लिन आउने सबका सब चाहिँ त्यहाँ चाहिँ प्रवजित भावमा जीवन बिताइसकेपछि त अब फर्किने कुरै भएन। त उता सुदोधन महाराज आफूले पठाएका मन्त्री लगायत हजारजना परिषदलाई कुरेको कुरै मेरो छोरा सिद्धार्थ कुमार भगवान बुद्धको सन्देश लिएर आउने छ, स्वीकार्नु भयो कि भएन, कसरी चाहिँ आउनुहुन्छ होला भनेर चाहिँ कुरेको कुरै त यता दूतहरू पठाएको त भगवान बुद्धको शासनमा भिक्षु भएर गए। त सुदोधन महाराजले के सोचे त भन्दाखेरि लौ जसलाई दूत पठाएको थिए उनीहरू त खोइ त फर्केर आउँदैन त, न मान्छे आयो न खबर आयो, के पनि आएन। अब आजकल जस्तो फोन गर्ने समय होइन त्यो। त सुदोधन महाराजले अर्को एउटा टोली पठाएछ, अर्को एउटा चाहिँ मन्त्रीलाई पनि बोलाएर हे भने जाओ राजगृहमा वेलुवन बिहारमा भगवान बुद्ध विराजमान हुनु भइरहेको छ, मैले एउटा चाहिँ मन्त्री लगाए उसका चाहिँ हजारजना परिषदले पठाएको थिएँ, न मान्छेहरू फर्किन्छन् न कुनै खबर छ, जाऊ तिमीहरू गएर चाहिँ चाँडो भन्दा चाँडो भगवान बुद्धलाई सुदोधन महाराजको निमन्त्रणा चाहिँ दिएर भगवान बुद्धलाई लिएर आउनु भनेर चाहिँ अर्को एउटा मन्त्री लगाएर उसका हजारजना परिषद चाहिँ पठाएछ। ती मन्त्री र परिषद दोस्रो टोली दोस्रो पटकको त्यो मन्त्री र उसका हजारजना परिषद पनि राजगृह नगर वेलुवन बिहारमा पुग्नु हुँदाखेरि पहिलाको टोली जस्तै भगवान बुद्ध त्यही समयमा
देशनाको क्रममा हुनुहुन्थ्यो। त देशनाको क्रममा त अब बोल्ने कुरा भएन, हामी पनि यसो देशना सुनौँ, त्यसपछि भगवान बुद्धलाई चाहिँ सुयोधन महाराजको निमन्त्रणा सुनाउनु पर्ला भनेर उनीहरू पनि देशना सुन्न थाले। तिनीहरू देशना सुन्न थालिसकेपछि उनीहरू पनि भगवान बुद्धको देशना सुनेर त छिनाश्रय पो भयो त उनीहरू पनि। त्यसपछि उनीहरूले त अब लोभ द्वेष मोह नै नभइसकेपछि त भगवान बुद्ध कहाँ सामुन्ने गएर देशना सकिसकेपछि भगवान बुद्धको सामुन्ना गएर निमन्त्रणा दिन आएको मान्छेहरू त हामी पनि तपाईँको बुद्ध शासनमा भिक्षु हुन पाऊँ भनेर प्रार्थना पो गर्दो रहेछ त भगवान बुद्धले तिनीहरू भिक्षु हुने प्रार्थना गरिसकेपछि भगवान बुद्धले सहर्ष स्वीकारेर यही भिक्षु, ए भिक्षुहरू आओ बुद्ध शासनमा स्वागत छ भन्ने बित्तिकै ती 1000 जना परिषदहरू पनि यो गृहस्थी त्यो चिबर गृहस्थी त्यो वस्त्र चाहिँ च्युट भएर त्यो बिलाएर उनीहरूको शरीरमा त भिक्षुको वस्त्र चिबरधारी भएर चाहिँ भिक्षु भएर आए बा उनीहरू पनि पहिलाको जन्मको त्यस्तो संस्कारले परिपूर्ण व्यक्ति पो रहेछ। त्यो दोस्रो पटकको त्यो टोली पनि भगवान बुद्धको शासनमा भिक्षु हुन गए। ल हेर्नुहोस् है, भनेपछि 2000 जना मान्छे त भगवान बुद्धको उपदेश सुन्ने बित्तिकै छिनाश्रय भएर भिक्षु भावमा प्रकट भइसक्यो हैन। यता कपिलवस्तुमा सुयोधन महाराज भने कुरेको कुरै पहिलाको टोली नआए जस्तै दोस्रो टोली पनि त आएन भा। के हुँदैछ यो त पक्कै आउनु नै पर्ने हो, किन यिनीहरूले राज आज्ञालाई चाहिँ उल्लङ्घन गरे होला भनेर फेरि तेस्रो टोलीलाई बोलाएछ। तेस्रो टोलीलाई हे भने 2 पटक मैले चाहिँ यसरी मन्त्रीको हैन यस्तो चाहिँ परिषद पठाइसकेँ, न कुनै मन्त्री न कुनै सेना न कुनै चाहिँ अब खबर के पनि छैन। जाओ तिमी गएर चाहिँ सुयोधन महाराजको निमन्त्रणा पनि दिनु, भगवान बुद्धलाई चाहिँ कपिलवस्तुमा आगमन गराउनु पर्यो भनेर चाहिँ अब चाहिँ तेस्रो टोली पठाएछ। तेस्रो टोली पनि 1000 जना परिषद सहित तेस्रो टोली पनि राजगृह नगर वेलुवन बिहारमा गए। तेस्रो टोली पनि पहिला र दोस्रो जस्तै उनीहरू पनि भिक्षुत्व भावमा ग्रहण गरेर बुद्ध शासनमा प्रवेश गरे। कतिजना भयो? 3000 भयो। त यसरी पहिलो दोस्रो तेस्रो चौथो पाँचौं छैटौं सातौं आठौं 9 पटकसम्म सुयोधन महाराजले आफ्ना छोरा सिद्धार्थ कुमार भगवान बुद्धलाई कपिलवस्तुमा आगमनको लागि निमन्त्रणाको लागि दूतहरू पठाएको थियो। कतिजना? कतिपल्ट? 9 पटकसम्म पठाएको थियो। 9 पटक गएका ती चाहिँ मन्त्री र उसका चाहिँ 1000 जना परिषदहरू सबका सब भगवान बुद्धलाई निमन्त्रणा गर्न गएको व्यक्तिहरू त भगवान बुद्धको उपदेश दिएर सुनेपछि त भिक्षु हुने पो प्रार्थना गर्छन्। कहाँ निमन्त्रणा दिनको लागि गर्नको लागि पठाएको त प्रार्थना गरेर बुद्ध शासनमा छिरेको छ। त यसरी 9 पटकसम्म त्यसरी चाहिँ कुनै पनि दूत फिर्ता नआइसकेपछि सुयोधन महाराजले के सोचे त भन्दाखेरि जति पनि मैले दूतहरू पठाए ती सम्पूर्ण दूतहरू कोही पनि फर्किएन। अब साँच्चैकै भगवान बुद्धलाई निमन्त्रणा गरेर कपिलवस्तुमा भगवान बुद्धलाई आगमन गराउन सक्ने विश्वासिलो पात्र को रहेछ त भनेर चाहिँ सुयोधन महाराजले आफ्नो चाहिँ राज परिवारको बीचमा चाहिँ गहन रूपमा सोध्न थाले। जतिपल्ट पठाए पनि फर्किने होइन, त्यस्तो को व्यक्ति होला जसले मेरो पनि निमन्त्रणा चाहिँ भगवान बुद्धलाई दिन सकेर भगवान बुद्धलाई पनि कपिलवस्तुमा चाहिँ आगमन गराउन सकोस्, त्यस्तो व्यक्ति को होला भनेर चाहिँ सुयोधन महाराजले चाहिँ विचार विमर्श गर्नु हुँदाखेरि आखिर त सुयोधन महाराजले कालुदाई नामक एकजना मन्त्रीलाई
याद गर्नुभयो। त कालो दाई मन्त्री भनेको भगवान बुद्धको साह्रै मिल्ने मित्र, बच्चा बेलाको बेलामा सँगै खेलेर हुर्किएका व्यक्ति हो कि कालो दाई भन्ने। त्यो कालो दाई मन्त्रीलाई सम्झिने बित्तिकै सुयोधन महाराजको अनुहारमा चाहिँ अलिकति चाहिँ हसिलो भएर आयो। ओहो, हो रहेछ त, कालो दाई मन्त्री छ त, मेरो पनि साह्रै विश्वासिलो पात्र, मैले अर्याएको काम कुराहरू कहिले पनि नाइनास्ती नगर्ने, इमान्दार, हैन, कर्तव्य निष्ठावान, आज्ञाकारी हो। यही कालो दाई मन्त्रीलाई चाहिँ अब पठाउनु पर्यो। भगवान बुद्धको पनि साह्रै मिल्ने चाहिँ मित्र, बाल्यकालदेखिको त्यस्तो मित्रको कुरा पनि त भगवान बुद्धले चाहिँ अब नाइनास्ती नगर्ला, हैन, निमन्त्रणलाई अस्वीकार नगर्ला। यता मेरो पनि साह्रै विश्वासिलो र उसले चाहिँ कहिले पनि आज्ञा उल्लङ्घन गरेको भनेको छैन। त सोचेर कालो दाई मन्त्रीलाई बोलाएछ। कालो दाई मन्त्रीलाई साराका सारा वृत्तान्त सुनाए। राजगृह नगरमा वेलुवन बिहारमा भगवान बुद्ध विराजमान हुनुहुन्छ। मेरो छोरोको मुख हेर्ने इच्छा मलाई भयो, भगवान बुद्धको दर्शन गर्ने इच्छा मलाई भयो। त्यसैले मैले चाहिँ 9 पटकसम्म मैले हजार जना परिषद सहित दूतहरू पठाइसकेको छु। साराका सारा दूतहरू त उतै अर्कियो त यता कोही पनि आएन, न खबर पठाए। कसैले खबर बोकेर आएन, न आउँछु भन्यो न आउँदैन भन्यो। त्यसैले हे कालो दाई मन्त्री, तिमी मेरो साह्रै विश्वासिलो, तिमी सिद्धार्थ कुमार भगवान बुद्धको साह्रै हितैषी मित्र पनि हौ। त्यसैले यो कार्य तिमी बाहेक अरू कसैले सायद गर्न सक्दैन होला। त्यसैले हे कालो दाई मन्त्री, मेरो उपर तिमीले यो कार्य गरिदियो भने साह्रै ठुलो उपकार हुनेछ। हे कालो दाई मन्त्री, मेरो निमन्त्रणालाई लिएर भगवान बुद्धलाई कपिलवस्तु आगमन गर्ने व्यवस्था जसरी भए पनि गरिदिनु। 9 पटकसम्म पठाएका ती कसैले पनि त्यो आज्ञालाई पूरा गर्न सकेन। मलाई विश्वास छ यो कार्य तिमीले चाहिँ पूर्ण रूपमा सफल गर्नेछौ। हे कालो दाई मन्त्री, तिमी यो मेरो निमन्त्रणा लिएर भगवान बुद्ध कहाँ जानु। त कालो दाई मन्त्रीले सारा कुरा वृत्तान्त सुनिसकेपछि कालो दाई मन्त्रीले के सोचे त भन्दाखेरि, पक्कै पनि जति पनि दूतहरू र परिषदहरू गएका छन्, 9000 परिषद गइसकेका छन्, सायद तिनीहरूले भगवान बुद्धलाई देखेर, भगवान बुद्ध प्रति अगाध श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धको धर्म श्रवण गरेर साराका सारा उनीहरू प्रवजित भएर गएर होलान् पक्कै पनि। नत्र भने राजाको आज्ञालाई त अब अवज्ञा गर्ने कसैको आँट पनि हुँदैन। पक्कै पनि उनीहरू चाहिँ प्रवज्य भएर नै गए होलान्। त कसैले सकेन कि भगवान बुद्धको देशना सुनिसकेपछि म प्रवजित हुँदैन भनेर भन्नै सकेन होला। त्यसैले म पनि गएँ भने अवश्य पनि भगवान बुद्धको उपदेश सुनेर म पनि सायद प्रवज्य हुन्छु होला। ल हेर्नुहोस् है, कालो दाई मन्त्रीको मनमा त्यस्तो त श्रद्धा उत्पन्न भइसक्यो, म पनि अब प्रवज्य हुन्छु होला। त म पनि प्रवज्य त्यहाँ भयो भने त फेरि कपिलवस्तु कसरी आउने, हैन? अब कुनै पनि त्यो मन्त्री र उसका परिषदहरूले भगवान बुद्धलाई निमन्त्रण दिनै भ्याएन, हैन? दियो भने उनीहरू त फिर्ता आउनु पर्ने भयो। अब भिक्षुहरूको नियम हुन्छ, भगवान बुद्धको हैन अनुमति बेगर त कहीँ पनि जानु भएन। त कालो दाई मन्त्रीले के विचार गरे त भन्दाखेरि, बुद्ध शासनमा प्रवज्य हुनु भनेको साह्रै दुर्लभ विषय पनि हो। म पनि भगवान बुद्धको उपदेश सुन्ने बित्तिकै म पनि प्रवज्य हुनेछु। त्यसैले मेरो कार्य पनि पूरा हुने र सुयोधन महाराजको निमन्त्रणाको कार्य पनि पूरा हुने
मध्यम मार्ग चाहिँ अपनाएर कालोदाई मन्त्रीले सुयोधन महाराजलाई के भन्नुभयो त भन्दाखेरि, महाराज यदि तपाईले मेरो प्रस्ताव मान्नुहुन्छ भने म पक्कै पनि भगवान बुद्धलाई कपिलवस्तुमा आगमन अवश्य गराउन सक्छु। तपाईको निमन्त्रणालाई पनि म अवश्य भगवान बुद्ध सामुन्ने राख्नेछु। त्यसको लागि सुयोधन महाराज मलाई पनि तपाईले प्रवज्या हुने अनुमति दिनुभयो भने म अवश्य पनि तपाईको यो निमन्त्रणाको यो जुन कार्य छ त्यसलाई मैले सफल बनाउने छु। म भगवान बुद्धकोमा जानेछु, तपाईको आज्ञा पनि पालन गर्नेछु र भगवान बुद्धलाई कपिलवस्तुमा पनि म आगमन गराउनेछु। त्यसको लागि मेरो एउटा चाहिँ प्रार्थना छ, महाराज मलाई पनि प्रवज्या हुने अनुमति चाहिँ दिनुस् है। यदि तपाईले प्रवज्या हुने मलाई अनुमति दिनुभयो भने म भगवान बुद्धलाई कपिलवस्तुमा आगमन गराउने व्यवस्था म मिलाइदिन्छु भनेर कालोदाई मन्त्रीले सुयोधन महाराजलाई प्रार्थना गरेपछि सुयोधन महाराजले के भने त भन्दाखेरि, मेरो छोरा सिद्धार्थ कुमार भगवान बुद्ध कपिलवस्तुमा आगमन हुने हो भने, यदि तिम्रो पनि इच्छा प्रवज्जित हुने हो भने त्यसमा मेरो कुनै त्यसमा चाहिँ बाधा अड्चन हुने छैन। तिमी प्रवज्या होस् नहोस् त्यो बेग्लै कुरा हो, त्यो तिम्रो इच्छाको कुरा। तर जसरी गरे पनि तिमीले चाहिँ भगवान बुद्धलाई निमन्त्रणा दिएर भगवान बुद्धलाई कपिलवस्तुमा चाहिँ आगमन गराउनु पर्यो। 9 पटकसम्म मैले पठाउँदाखेरि पनि कसैले खबरसम्म पनि दिएन। त हे कालोदाई मन्त्री, तिमीले चाहिँ यो कार्य चाहिँ यसलाई चाहिँ टुङ्ग्याइदिनु। चाहे तिमी प्रवज्या हुन्छौ भने प्रवज्या भए पनि हो। यदि तिमीलाई भगवान बुद्धलाई भेटिसकेपछि नहुने इच्छा भयो भने नहुन पनि केही छैन, भए पनि केही छैन। मलाई दुईटै कुरोमा मलाई सहमत छ, तिम्रो इच्छा अनुसार गर्नु। त्यसो भए महाराज मलाई प्रवज्या हुने अनुमति त छ हैन, अवश्य त्यो तिम्रो इच्छाको कुरा भनेर राजाले कालोदाई मन्त्रीलाई प्रवज्या हुनको निमित्त पनि अनुमति पाइसकेपछि कालोदाई मन्त्री र उसका 1000 जना परिषद लिएर कालोदाई मन्त्री राजगृह नगर वेलवन बिहारमा जानुभयो। त्यसरी राजगृह नगर वेलवन बिहारमा जानु हुँदाखेरि त्यति बेला पनि भगवान बुद्ध देशनामा नै हुनुहुन्थ्यो। जसरी 9 पटकसम्मको ती दूतहरूले भगवान बुद्धलाई भेट्न आउँदाखेरि देशना सुनिरहनु भएको थियो, त्यस्तै गरी कालोदाई मन्त्रीले पनि भगवान बुद्ध सामुन्ने पुग्नु हुँदाखेरि चाहिँ भगवान बुद्ध देशना गरिरहनु भएको थियो। त भगवान बुद्धको कामै देशना गर्ने, संसारलाई उपकार गर्ने, कहिले रोक्नुहुन्न उहाँले। त देशना गर्ने क्रममा पुगेको समय भएको कारणले कालोदाई र उसका परिषदहरू पनि उठी भगवान बुद्धको देशना सुनिरहनु भएको थियो। यो तिन्जेल कपिलवस्तुका सुयोधन महाराजका 9000 दूतहरू त त्यहाँ भिक्षु भइसकेका छन्। ती सबका सब भिक्षुहरू पनि देशनामा मस्त छन्। त्यस्तो चाहिँ परिषदमा गएर हो हल्ला गर्ने, त्यहाँ चाहिँ बाधा अर्चन गर्ने हैन, हामी त यस्तो काम विषयलाई आएको भनेर चाहिँ एकैचोटि बोल्ने त त्यो असभ्य हुन्छ। त भगवान बुद्धको देशना सुनाउन त हामी पनि भनेर चाहिँ कालोदाई मन्त्री लगायत अरु परिषदहरूले पनि देशना सुन्दै बस्दाखेरि अन्ततः देशना सुनिसकेपछि सबका सब छिनास्रोही भए। जसरी 9 पटकसम्मको त्यो चाहिँ दूतहरू र परिषदहरू चाहिँ छिनास्रोही भएर गए, ती कालोदाई मन्त्री र त्यही अरू परिषदहरू पनि छिनास्रोही भइसकेपछि देशनापछि कालोदाई मन्त्रीले र उसका परिषद साराका साराले भगवान बुद्धलाई 9 पटकसम्मको टोलीले जस्तै भगवान बुद्धलाई भिक्षुत्व ग्रहण गर्ने प्रार्थना गरे। त भिक्षुत्व ग्रहण गर्ने प्रार्थना गरिसकेपछि भगवान बुद्धलाई 9 पटकसम्मको त्यो परिषदलाई जस्तै यही भिक्षु भनेर बोलाउने बित्तिकै हे भिक्षुहरू, त्यसो भए हे भिक्षुहरू आओ, बुद्ध शासनमा तिमीहरूलाई स्वागत छ भनेर चाहिँ
के यही भिक्खु भनेर भनेको थियो। गृहस्थीको त्यो वस्त्रहरू सबै बिलाएर गएर त कालोदाई मन्त्री लगायत उसका 1000 जना परिषदहरू पनि भिक्षु भावमा प्रकट भए, चिवरधारी भएर प्रकट भए। कालोदाई मन्त्री त विशेष श्रद्धा भएको व्यक्ति भएको कारणले कालोदाई मन्त्रीले त रिद्धि सिद्धि पनि प्राप्त गरे, आकाश मार्गमा उड्न सक्ने भए थिए कालोदाई मन्त्री है। अब यस्तो यस्तो कुरा तपाईहरुलाई सुनायो भने फेरि चाहिँ होला र भन्नु होला, सुन्दै जानुस् न है। कथाहरू चाहिँ नसकेसम्म सुन्नुपर्छ, अहिले नै छोड्नु भयो भने झन् बुझ्दैन। त्यसपछि कालोदाई मन्त्रीले आफ्नो चाहना अनुसार भिक्षुत्व भाव पनि ग्रहण गरी लिए। त उसले दूत भएर आएको अनुसार चाहिँ सुधोधन महाराजको त्यो निमन्त्रणालाई पनि भगवान बुद्धलाई पनि सुनाए। भगवान बुद्धलाई सारा वृत्तान्त सुनाइसकेपछि कालोदाई मन्त्रीले भगवान बुद्धलाई तपाईको पिता सुधोधन महाराज तपाईको दर्शना अभिलाषी हुनुहुन्छ, उहाँले 9 पटकसम्म यहाँ दूतहरू पठाएर निमन्त्रणा पठाइसक्नु भएको छ, सबका सब भिक्षु भावमा प्रवजित भए र अन्ततः 10औं पटकमा मलाई पठाउनु भएको छ। मेरा 1000 जना परिषदहरू छन्। त आज हामी पनि भगवान बुद्धको यो शिक्षा सुनिसकेपछि गृहस्थी भावमा बस्दै सकेन, भिक्षुत्व भाव ग्रहण गरेर तपाईको शासनमा हामी आइसके। तर मेरो एउटा जिम्मेवारी, मैले वचन दिएर आएको छु, मलाई प्रवचित हुने अनुमति दियो भने मैले सुधोधन महाराजलाई वचन दिएर आएको थिएँ, तपाईको छोरा सिद्धार्थ कुमार तथागत भगवान शास्तालाई म अवश्य पनि कपिलवस्तुमा आगमन गराउने छु भनेर मैले सुधोधन महाराजलाई वचन पनि दिएर आएको छु भगवान शास्ता। त्यसैले तपाईको पिता गुणवान पिताको गुण सम्झेर अवश्य पनि भगवान शास्ता कपिलवस्तुमा पाल्नु हो भनेर कति मजाले कालोदाई अब चाहिँ भन्ते भयो भिक्षु कालोदाई हैन, भगवान बुद्धलाई चाहिँ प्रार्थना गर्नुभयो। त भगवान बुद्धले पनि कालोदाई इष्टवीर त्यो भन्तेको निमन्त्रणलाई सहर्ष स्वीकार्नुभयो र कपिलवस्तु आगमन हुने जानकारी दिनु भनेर चाहिँ कालोदाई भिक्षुलाई अनुमति दिइसकेपछि कालोदाई त्यो भिक्षु कसरी चाहिँ कपिलवस्तुमा जानुभयो त भन्दाखेरि आकाश मार्गबाट उडेर जानुभयो अरे। अब भिक्षु भइसकेपछि त पात्रहरू धारण गरेर चिवरहरू धारण गरेर आकाश मार्गबाट उडेर कपिलवस्तुमा पुग्नुभयो अरे कि को कालोदाई मन्त्री थियो, अहिले त भिक्षु भइसकेको छ। त्यति बेला सुधोधन महाराज राज भोजन गर्नको निमित्त तयार भएर बसिरहनु भएको थियो। तर भोजनको लागि तयार 84 व्यञ्जन राज भोजन भनेको त मिष्ठान्न हुन्छ हैन। त्यसरी भोजन तयार गरेर खाने समयमा ठ्याक्कै चाहिँ कालोदाई महास्तवीर भनौँ, अहिले इष्टवीर भनौँ, कालोदाई भिक्षु भनौँ हैन, कालोदाई भन्थे ठ्याक्कै सुधोधन महाराजको दरबारमा पुग्नुभयो आकाश मार्गबाट है, आकाश मार्गबाट। त्यति बेला नै सुधोधन महाराजले यसो हेर्छ त आफ्नो मन्त्री त ल भिक्षु भइसकेको रहेछ, हुन त मैले अनुमति पनि दिएको छु। त भिक्षु भइसकेपछि त अब के गर्ने, सुधोधन महाराजले वन्दना गर्नु भएर कालोदाई भन्तेको चाहिँ पात्र लिएनु भएर ए कालोदाई भन्टे तपाईँ चाहिँ भोजनको समयमा पाल्नु भएको छ, मेरो भोजन तपाईको पात्रमा हालिदिन्छु भनेर चाहिँ पात्रमा हालिदिए। भोजन पनि दान गर्नुभयो। त भगवान बुद्धको खबर सुन्नुभयो र कालोदाई भन्तेले चाहिँ सुधोधन महाराजलाई के भन्नुभयो त भन्दाखेरि, महाराज सुधोधन, भगवान बुद्धले लुम्बिनीमा
आगमन हुने निमन्त्रणलाई स्वीकार गर्नुभएको छ। भगवान बुद्धहरू चाहिँ अब आगमन भइसकेको हुनु भइसकेको छ। म तपाईलाई खबर दिनको लागि म यहाँ आएको। सम्यक सम्बुद्ध तथागत भगवान शास्ता राजगृहबाट कपिलवस्तुमा आगमन भइसक्नु भएको छ भनेर कालो दाई भेन्तेले त्यसरी सुयोधन महाराजलाई खबर पनि दिए हैन। राजगृहबाट कपिलवस्तुमा कति योजन थियो त भन्दाखेरि 60 योजन थियो रे कि दूरी उल्लेखित त्यसरी पाइन्छ। त जुन बेला भगवान बुद्धले त्यसरी चाहिँ राजगृहबाट कपिलवस्तुको प्रस्थान गर्नुभयो त्यो भनेको फागुन पूर्णिमाको दिनबाट राजगृहबाट कपिलवस्तुमा आगमन हुनको निमित्त प्रस्थान गर्नुभएको दिन भनेको फागुन पूर्णिमाको दिन। त भगवान बुद्धले कपिलवस्तुमा 2 महिना समय लगाएर कपिलवस्तु पुग्ने योजना बनाउनु भयो। एक दिनको 1 योजन मात्रै हिँडेर जाने। हुन त आकाश मार्गबाट पनि जान सक्नुहुन्थ्यो, तर बाटोमा सबलाई उपकार गर्दै 2 महिना समय लगाएर बाटोमा सबलाई उपकार गर्दै जानुपर्छ। त्यसरी करुणा राखेर भगवान बुद्धहरू चाहिँ हिँड्नुहुन्छ। समन दर्शनङ एतङ मङ्गलम उत्तमङ। बाटोमा कोही भेटिएला, कसैलाई चाहिँ ज्ञान बाँड्दै जानु पर्ला। आकाश मार्गबाट गयो भने त कोही पनि भेटिँदैन। चराचुरुङ्गीहरू भेट्ला, चराचुरुङ्गीले के सुन्ला। त भगवान बुद्ध चाहिँ पैदल यात्रा हिँड्नु भएर 1 दिनको 1 योजन भनिसकेपछि 2 महिना उहाँ हिँड्नु भएर राजगृहबाट कपिलवस्तु नगरमा पुग्नु भएको भनिसकेपछि 1 महिनामा 30 दिनको हिसाबले 2 महिनामा पुगेको भनेपछि 60 योजन हुने भयो नि त हिसाब किताबबाट। फागुन पूर्णिमाको दिनबाट भगवान बुद्ध चाहिँ यात्रा प्रारम्भ गर्नु भएको र कपिलवस्तुमा वैशाख पूर्णिमाको दिनमा कपिलवस्तुमा भगवान बुद्ध प्रमुख 20,000 भिक्षुहरू सहित कपिलवस्तु पुग्नु भएको थियो। अब 20,000 भिक्षुहरू भनेको त के हो त भन्दाखेरि अङ्ग मगधवासीहरू 10,000, कपिलवस्तुबाट सुयोधन महाराजले पठाएका दूतहरू सबका सब 10,000 भिक्षु भइसकेपछि त अङ्ग मगधवासी 10,000, कपिलवस्तुवासीहरू 10,000 गरेर जम्मा छिनाश्रवी भिक्षुहरू भनेको अरहन्त भिक्षुहरू कतिजना भए त भन्दाखेरि 20,000 अरहन्त भिक्षुहरू सहित भगवान बुद्ध राजगृहबाट कपिलवस्तुमा पैदल यात्रा गर्नु भएको। ल बाटोमा कसैलाई भेटिहाले सबलाई उपकार गर्दै जाने। 2 महिनाको समय लगाएर भगवान बुद्ध त्यसरी चाहिँ कपिलवस्तुमा आगमन हुनु भएको थियो। त त्यो 2 महिनाको समयमा जुन बेला त्यो कालोदाई भन्टेले सुयोधन महाराजले दिनुभएको त्यो भोजन त्यही नखाइकन चाहिँ उडेर जान लाग्नु हुँदाखेरि सुयोधन महाराजलाई त कता जान लाग्नु भएको भन्टे भनेर सोध्नु भएको थियो रे। त कालोदाई भन्टेले के भन्नुभएको थियो त भन्दाखेरि म यो भोजनलाई भगवान बुद्ध सामुन्य बसेर खान्छु, सेवन गर्छु महाराज भनेर भन्नुभएको थियो रे। त सुयोधन महाराजले कति समय लगाएर भगवान बुद्ध यहाँ पाल्नुहुन्छ, यहाँ पुग्नुहुन्छ भनेर सोध्नु हुँदाखेरि कालोदाई भन्तेले के भन्नुभएको थियो त भन्दाखेरि फागुन पूर्णिमाबाट वैशाख पूर्णिमाको समयमा यहाँ पुग्नुहुन्छ। भगवान बुद्ध पैदल यात्राबाट 20,000 छिनाश्रवी भिक्षुहरू सहित यहाँ पाल्नु हुँदैछ भनेर खबर दिइसकेपछि सुयोधन महाराजले पनि बाटोमा हरेक दिनको लागि
भगवान बुद्धको लागि सुयोधन महाराजले भोजन दान गर्ने रे कि को मार्फतबाट भन्दाखेरि कालोदाई भन्ते मार्फत हरेक दिन त्यो चाहिँ भोजन दान गरेर भगवान बुद्धलाई पठाउनुहुन्थ्यो अरे सुयोधन महाराजले। त कालोदाई भन्ते पनि आकाश मार्गबाट हरेक दिन ओहोर दोहोर आवट जावट भएर हरेक दिन सुयोधन महाराजलाई भगवान बुद्ध यहाँ पुग्नु भयो, भगवान बुद्ध सहित भिक्षुहरू यहाँ पुग्नु भयो भनेर चाहिँ खबर दिने र सुयोधन महाराजले पनि हरेक दिन भगवान बुद्धलाई कालोदाई भन्तेको हाटबाट भोजन दान गरेर पठाउने। त्यसरी कति दिन 2 महिना समयको त्यो अन्तरालमा भगवान बुद्धको गुणगान धेरै कुराहरू कालोदाई भन्तेले चाहिँ सुयोधन महाराज लगायत उसका चाहिँ ज्ञाति बन्धुहरूलाई सुनाए। सबै ज्ञाति बन्धुहरू प्रसन्न भगवान बुद्धको गुणगान सुनेर। त्यसैले भगवान बुद्धले पनि कालोदाई भन्तेलाई एउटा चाहिँ अग्रस्थान पनि प्रदान गर्नुभएको थियो। मेरा गृहस्थी, मेरा चाहिँ ज्ञाति बन्धुहरूलाई सबभन्दा प्रिय, मन प्रसन्न, प्रिय होइन कि मन प्रसन्न पार्न सक्नेहरू मध्येमा अग्रस्थान भनेको यो कालोदाई भन्टे भनेर भगवान बुद्धले आफन्त ज्ञाति बन्धुहरूलाई प्रसन्न पार्न सक्नेहरू मध्येमा अग्रस्थान पनि कालोदाई भन्तेलाई प्रदान गर्नुभएको थियो। किन त भन्दाखेरि भगवान बुद्धको ज्ञाति बन्धुहरूसँग धेरै सम्बन्ध राखेर कालोदाई भन्तेले धेरै उपकार गर्नुभयो कि प्रसन्न पार्नुभयो भन्नुपर्छ। त 2 महिना लगाएर भगवान बुद्ध प्रमुख 20,000 छिनाश्रवी अरहन्त भिक्षुहरू सहित कपिलवस्तुमा पुग्नुभयो। त्यो समयमा सुयोधन महाराजले भगवान बुद्धलाई स्वागत गर्नको निमित्त कुन चाहिँ स्थान उपयुक्त हुन्छ होला भनेर विचार गर्दै जाँदाखेरि निग्रोध शाक्यको उद्यानमा सुयोधन महाराजले एउटा विहार पनि बनाउनु भएको थियो। त्यसलाई निग्रोधा राम भनेर भनिन्छ। तपाईहरू कपिलवस्तुमा जानुभयो भने तपाईले निग्रोधा राम भन्ने विहार अहिलेसम्म पनि तपाईले देख्न सक्नुहुनेछ। त्यो चाहिँ सुयोधन महाराजले भगवान बुद्धलाई, बुद्ध प्रमुख भिक्षुहरूको लागि निर्माण गर्नुभएको त्यो निग्रोधा राम विहार हो। त भगवान बुद्धलाई त्यही निग्रोधा राममा हैन, त्यो निग्रोध शाक्यको त्यो उद्यानमा भगवान बुद्धलाई स्वागत गर्नुभएको थियो। त 2 महिना समय लगाएर भगवान बुद्ध कपिलवस्तु पुग्नु हुँदाखेरि लाख शाक्यहरू, क्षत्रियहरू उपस्थित भएका थिए। तर आश्चर्यको कुरा के भयो त भन्दाखेरि त्यहाँका शाक्यहरूले जातीय अभिमानको कारणले गर्दाखेरि ती शाक्यहरूले के गरे त भन्दाखेरि क्षेत्रीय अभिमानले अभिभूत भएका ती क्षेत्रीयहरू, शाक्यहरूको कारणले साना साना बाल बालिकाहरूलाई अगाडि राखेर आफूहरू चाहिँ पछाडि बसेर त्यो सिद्धार्थ कुमार भन्दा सानाहरूले चाहिँ अभिवादन गर्न लगाए। तर सिद्धार्थ कुमार भन्दा ठुला हैन, उमेरले ज्येष्ठ भएकाहरूले कसैले वन्दना भनेको गरेन। आफूहरू अगाडि पनि आएन। साना साना बाल बालिकाहरूलाई मात्र अगाडि राखेर आफूहरू चाहिँ पछाडि बसेर वन्दना पनि गर्नु नपर्ने किसिमले बसिरहेको छ। किन त भन्दाखेरि क्षेत्रीय अभिमानले अभिभूत भएर आफूलाई श्रेष्ठ ठानेका ती क्षेत्रीय शाक्यहरूले भगवान बुद्धको आगमन हुँदाखेरि पनि त्यहाँ चाहिँ अभिवादन गर्ने, वन्दना गर्ने, त्रिलोकको शास्ता भइसक्नु भएको भगवान बुद्धलाई सम्म वन्दना गर्नको निमित्त उनीहरूले भगवान बुद्ध भनेका त यो सिद्धार्थ कुमार त हो नि, सिद्धार्थ कुमार त मेरो भान्जा हो, मेरो चाहिँ भाइ हो, मेरो चाहिँ छोराछोरा हो भनेर चाहिँ उमेरले चाहिँ ज्येष्ठ भएका ती व्यक्तिहरूले भगवान बुद्धलाई कसैले वन्दनासम्म पनि गर्न आएन। त भगवान बुद्धलाई त त्रिलोकको
मनुष्य देव ब्रह्माहरूले चाहिँ शिर निहुर्याएर वन्दना गर्न योग्य एकपल्ट मात्र भगवान बुद्धलाई वन्दना गर्दाखेरि पनि कयौं पुण्य लाभ हुने त्यस्तो अवसरलाई छाडेर ती क्षेत्रीय अभिमानले अभिभूत भइरहेका ती श्रेष्ठ ठानेका ती शाक्यहरूको त्यो अभिमानलाई चूर गर्नु, त्यो अभिमानलाई चाहिँ चूर गर्नु पर्यो, त्यो अभिमानलाई दमन गर्नु पर्यो भनेर भगवान बुद्धले चाहिँ के गर्नुभयो त भन्दाखेरि जसको उपकारको लागि म यहाँ आएको छु ती व्यक्तिहरू अभिमानी भएर बसेका छन् भने अभिमानीहरूले त कहिले पनि ज्ञानी हुनै सक्दैन। जबसम्म अभिमान छ तबसम्म उनीहरूले चाहिँ ज्ञान प्राप्त गर्नै सक्दैन। त म यहाँ उनीहरूलाई ज्ञान दिनको लागि मेरा ज्ञाति बन्धुहरूको उपकारको लागि म आएको छु। त ज्ञाति बन्धुहरू सबै अभिमानले अभिभूत भएर आफैलाई श्रेष्ठ ठानेर तथागत भगवान शास्त्रलाई वन्दनासम्म पनि गरेन। यसरी ज्ञाति बन्धुहरूको चाहिँ उपकार हुँदैन। यी ज्ञाति बन्धुहरूको जुन अभिमान छ, जुन घमण्ड छ, जुन जातीय अभिमानलाई मैले अब दमन गर्नुपर्छ भनेर भगवान बुद्धले के गर्नुभयो थाहा छ है तपाईहरुलाई? कसैलाई थाहा भइसक्नु भयो होला। त भगवान बुद्धले एकपल्ट यमक प्राप्ति हारे देखाउनु भएको थियो कि। त भगवान बुद्धले शाक्य क्षत्रियहरूको अभिमानलाई दमन गर्नको निमित्त भगवान बुद्ध आकाशमा उड्नुभयो। कसरी उड्नुभयो त भन्दाखेरि भगवान बुद्धले ज्ञाति बन्धुहरूको उपकारको निमित्त अभिज्ञा पाठक ध्यानमा बस्नु भएर अभिज्ञा पाठक हैन ध्यान बस्नु भएर उहाँ आकाशमा उड्नु भइसकेपछि आकाशमा चाहिँ हिँडेर देखाइदिनु भयो। चङ्कर्मण भन्छ त्यसलाई। धर्मको भाषामा चङ्कर्मण गरेर देखाइदिनु भयो भनेर लेखेको छ। अब चङ्कर्मण भनेको चाहिँ के हो त भन्दाखेरि हिँडडुल गरेर देखाउनु भएको, पाइला चालेर देखाउनु भयो हावामा। त्यसरी आकाशमा उडेर हिँडेर देखाउनु हुँदाखेरि भगवान बुद्धको त्यो पैतालाको त्यो धुलोहरू सबै धुलोहरू खसेर ती चाहिँ शाक्य जसले त्यो जातीय अभिमान गरेर चाहिँ अभिमानमा अभिभूत भएर चाहिँ आफूलाई श्रेष्ठ ठानिरहेका ती शाक्य क्षेत्रीय शाक्यहरूको टाउकोमा भगवान बुद्धको पैतालाको धुलोहरू सबै आएर चाहिँ टाउकोमा पर्न थाल्यो कि। त सबैले भगवान बुद्धलाई हेर्न थाले। टाउकोमा धुलो आएपछि त हेर्नु परेन त। यसो हेरिसकेपछि भगवान बुद्धले त्यति बेला यमक प्रातिहार्य पनि देखाउनु भयो। यमक प्रातिहार्य भनेको त कस्तो त भन्दाखेरि तपाईहरुको चाहिँ एक जोरा जस्तै तपाईको आगो र पानी भनेको कहिले एक ठाउँमा बस्न सकिदैन। तर भगवान बुद्धले चाहिँ त्यसरी आगो र पानी पनि एक ठाउँमा बसेको त्यसरी चाहिँ आफ्नो यो कहीं त चाहिँ लेखिएको पनि छ हैन। टीका टकटाहरुमा त एउटा आँखाले चाहिँ आगो निकालेर एउटा आँखाले पानी निकालेर आगो र पानीको संगम देखाएर त्यहाँ चाहिँ ठुलै प्रातिहार्य देखाउनु भएको थियो। यमक प्रातिहार्य भनेर चाहिँ छुट्टै एउटा चाहिँ हाम्रो भगवान बुद्धले अभिधम्म देशनाको निमित्त आफ्ना माता महामाया देवीको गुण सम्झेर पनि देवलोकमा गएर चाहिँ देशना गर्न जानु हुँदाखेरि पनि यमक प्रातिहार्य देखाएर जानु भएको थियो। त्यही यमक प्रातिहार्य यहाँसँग सम्बन्धित त छैन। तपाईलाई कुनै समय आयो भने यमक प्रातिहार्यको पनि ठूलो व्याख्या गरिदिउँला। हुन त तपाईहरुले थाहा पाउनुभयो आकाशमा उडेर तपाईको चाहिँ चङ्कर्मण गरेर हैन हिँडडुल गरिसकेपछि आगो र पानीको मिश्रण के निकालीको। आगो र पानी भनेको एउटा ठाउँमा बस्न सक्दैन नि। त्यसरी भगवान बुद्धले आकाशमा त्यस्तो एउटा यमक प्रातिहार्य हैन अभिज्ञा पादक ध्यानमा बसेर चाहिँ यमक प्रातिहार्य देखि प्रदर्शन गरिसकेपछि त सुधोधन महाराजले त्यो प्रातिहार्य देखिसकेपछि त आश्चर्य पर्यो। साराका सारा ती
जातीय अभिमान भएका ती चाहिँ शाक्य क्षेत्रीयहरूको पनि त आश्चर्यचकित भए। त्यति बेला सुधोधन महाराजले आफ्नो दुईटा हातहरू चाहिँ माथि उठाएर 10 वटा औँला जोडेर आकाशमा उडिरहेको यमक प्रातिहार्य देखाइरहनु भएको भगवान शास्तालाई घुँडाले टेकेर हातले चाहिँ जोडेर चाहिँ पञ्चाङ्ग वन्दना गर्नुभयो। त भगवान बुद्धलाई के भन्नुभयो त भन्दाखेरि, भगवान शास्ता तपाईको लागि, हजुरको लागि मैले तेस्रो बार मैले चाहिँ वन्दना गरेको, यो मेरो तेस्रो बार वन्दना हो। पिताले छोरालाई वन्दना गरेको यो तेस्रो बार वन्दना हो। सबभन्दा पहिलो बार वन्दना जब कालदेवल तपस्वीले सिद्धार्थ कुमार जन्मिए भनेर थाहा पाइसकेपछि राजदरबारमा आएर भेट्न आउँदाखेरि मैले सिद्धार्थ कुमारलाई कालदेवल तपस्वीलाई दर्शन गराउनको निमित्त लग्दाखेरि कालदेवल तपस्वीलाई भोग्ने उद्देश्यले मैले सिद्धार्थ कुमारलाई निहुराउन खोज्दाखेरि सिद्धार्थ कुमारको पैतलाले कालदेवल तपस्वीको शिरमा लागेको थियो। यानि कि त्यो आश्चर्यको घटना घटिसकेपछि कालदेवल तपस्वीले सिद्धार्थ कुमारलाई घोडाले टेकेर हात जोडेर चाहिँ पञ्चाङ्ग वन्दना गरेको देख्दाखेरि मैले पनि ओहो मेरो छोरा साधारण अवश्य पनि होइनन्, कालदेवल तपस्वी जस्तो महान तपस्वीले पनि मेरो छोरालाई वन्दना गर्नुपर्छ भने जब मैले वन्दना गर्नुपर्ने ती गुरुले तपस्वीले त वन्दना गर्न लायक मेरो छोरा हो भने मैले पनि अवश्य वन्दना गर्नुपर्छ भनेर मैले आफ्नो छोरा सिद्धार्थ कुमारलाई त्यति बेला पहिलो बार वन्दना गरेको थिएँ। त्यस्तै गरी मैले दोस्रो बार पनि वन्दना गरेको थिएँ जुन बेला मङ्गल उत्सव चलिरहेको थियो। मङ्गल उत्सव भनेको के हो त भन्दाखेरि राजाहरू नै उपस्थित भएर धान रोप्ने जुन उत्सव छ त्यसलाई मङ्गल उत्सव भनिन्थ्यो। त्यो मङ्गल उत्सव भएको त्यो समयमा सुधोधन महाराज मङ्गल उत्सवमा व्यस्त रहिरहँदाखेरि केही दासीहरूलाई सिद्धार्थ कुमारलाई जिम्मा दिएर आफू मङ्गल उत्सवमा सहभागी भइरहेको थियो। ती दासीहरू पनि सिद्धार्थ कुमारलाई जम्बु वृक्ष मुनि राखेर बसिरहनु हुँदाखेरि सिद्धार्थ कुमार त निदाय छ, एकछिन हामी पनि मङ्गल उत्सव हेर्न जाउँ न भनेर मङ्गल उत्सव हेर्न गइरहँदाखेरि यता सिद्धार्थ कुमार एकछिन निदाय जस्तो भएको, यसो उठेर हेर्दाखेरि त कोही पनि छैन, जम्बु वृक्ष मुनि आफू एक्लै छ। त्यति बेला सिद्धार्थ कुमारले अब कोही नभएपछि के गरेर बस्नु भनेर चाहिँ सिद्धार्थ कुमारले पलेती कसेर त्यो जम्बु वृक्ष मुनि चाहिँ मजाले ध्यान बस्नु भएको रहेछ। त दासीहरू मङ्गल उत्सव हेरिरहँदाखेरि झट्ट सम्झे सिद्धार्थ कुमारलाई हामीले जम्बु वृक्ष मुनि राखेर आएका छौँ, सुतिरहेको फेरि उठ्यो कि के होला भनेर फेरि सम्झेर आएर हेर्छ त सिद्धार्थ कुमार त मजाले ध्यान बसिरहनु भएको थियो। त्यो ध्यानलाई आना पाना ध्यान भनिन्छ। सास भित्र गएको बाहिर गएको, भित्र गएको बाहिर गएको, श्वास प्रश्वासको प्रक्रियालाई हेरेर अब सानो त्यस्तो एउटा बच्चा त्यसरी ध्यान बसिरहँदाखेरि त सबै आश्चर्यचकित भएर दासीहरूले सुधोधन महाराजलाई त्यो खबर सुनाउन गइसकेपछि मङ्गल उत्सव नै त्यो चिज छाडेर त्यो राजा त दौडेर आफ्नो छोरालाई हेर्छ त ओहो सिद्धार्थ कुमार त मजाले ध्यान बसिरहेको छ। नजिक नजिकको सारा रुखका वृक्षहरूको जुन छाया छ सबै छाया चाहिँ
परिवर्तन भइसकेको छ, यताउता गइसक्यो। तपाईँको सूर्य त बिहानकोदेखि बेलुका भयो भने त बिहान चाहिँ सूर्य आयो भने त त्यो रुखको त्यो छहारी त कहाँ पर्छ? पश्चिममा पर्छ नि। त अब बेलुका भइसकेपछि त पश्चिमबाट त सूर्य चाहिँ अलिकति पश्चिमतिर ढल्किँदाखेरि त त्यो रुखको छहारी त पूर्वबाट हेर्नुपर्ने। अरू सबै रुखहरूको चाहिँ छायाहरू त्यसरी नै ढल्किरहेको थियो। त भगवान बुद्धलाई जुन चाहिँ जम्बु वृक्षले चाहिँ जुन छहारी दिइरहेको छ, त्यो छहारी एउटा चाहिँ कहीँ पनि नहल्लिकन भगवान बुद्धलाई त्यो सिद्धार्थ कुमारलाई चाहिँ शीतल दिइरहेको त्यो दृश्य देखेपछि सुधोधन महाराजले ओहो मेरो छोरोको यो यस्तो एउटा चाहिँ अद्भुत दृश्य देखिसकेपछि मनलाई थाम्नै सकेन र सुधोधन महाराजले सिद्धार्थ कुमार जस्तो बालक समयमा पनि पञ्चाङ्ग वन्दना चाहिँ सुधोधन महाराजले त्यति बेला पनि सिद्धार्थ कुमारले गरेको थियो। त्यो चाहिँ सुधोधन महाराजको सिद्धार्थ कुमारलाई वन्दना गरेको दोस्रो बार वन्दना भनेर भनिन्छ। त सुधोधन महाराजले चाहिँ भगवान बुद्धलाई के भने त भन्दाखेरि, भगवान शास्ता यो मेरो तपाईको लागि तेस्रो बार वन्दना हो। अभिज्ञा पादक ध्यानमा बसेर यमक प्रातिहारे आकाशमा उडेर संक्रमण गरेर त्यसरी देखाउँदाखेरि सुधोधन महाराज आश्चर्यचकित भइसकेपछि पञ्चाङ्ग वन्दना के गरेको थियो त अरू सबका सब त्यो शाक्यहरूले पनि अब राजाले नै वन्दना गरिसकेपछि अरू पनि अब चुपो लाएर बस्न सकेन कि। सबका सब ती शाक्यहरूले पनि राज शाक्यहरूले क्षत्रियहरू सबका सबले अब वन्दना गर्न थाले। भगवान बुद्धको न्याती बन्धुहरूले त्यसरी वन्दना गर्दाखेरि भगवान बुद्ध कहाँ हुनुहुन्थ्यो? ओ आकाशमा हुनुहुन्थ्यो। सबका सबले हात जोडेर भगवान बुद्धले वन्दना गरे। अब राजाले वन्दना गरेपछि अरू त्यसै बसिरहन सक्छ त? सक्दैन नि, होइन? त्यसैले ठुला बडाले नै हामीले चाहिँ राम्रो कुरालाई चाहिँ अनुसरण गराउने हिसाबले आफैले सुरु गर्नुपर्छ कि। त्यो राजाले त्यहाँ नगरेको भए अरू शाक्यहरूले पनि गर्ने थिएन होला। त राजा जस्तो मान्छेले चाहिँ त्यसरी चाहिँ कार्य पञ्चाङ्ग वन्दना गरिसकेपछि अरूले पनि गर्न थाले। त्यसैले तपाईँहरूको घरमा पनि सबभन्दा ज्येष्ठ होइन मुली त्यही व्यक्ति सुधार्नुपर्छ, त उसका चाहिँ कमका व्यक्तिहरूले पनि त्यो अनुसरण गर्ने हो नि। यहाँबाट पनि एउटा ज्ञान तपाईँले क्वाक्क लिइहाल्नुहोस्। अब घरको मुली नै जथाभावी बोल्छ, जथाभावी चल्छ, जथाभावी सोध्छ भने त अब घरको मुली नै त्यस्तो छ, अरूले के सिक्ला? अब बाउ आमा नै त्यस्तो छ, अब छोराछोरीले के सिक्ला? होइन? त्यसैले बाउ आमाहरू चाहिँ अब राम्रो संस्कारमा हुर्केका छन् भने छोराछोरीहरू राम्रो संस्कारमा हुर्किनको लागि धेरै समय लाग्दैन त राजा नै चाहिँ भगवान बुद्धलाई त्यसरी वन्दना गर्न सुरु गरिसकेपछि अरू सबका सब शाक्यहरूले पनि वन्दना गर्न थाले। त्यसरी भगवान बुद्धले आफ्नो चाहिँ कार्य सम्पन्न भएको देखेर क्षत्रिय शाक्यहरूको अभिमानलाई चाहिँ दमन गरिसकेपछि भगवान बुद्ध आकाश मार्गबाट ओर्लिनु भई जहाँ चाहिँ त्यो निग्रोधाराममा जुन स्थानमा आसन राखिरहेको छ त्यो आसनमा गएर बस्नुभयो। त्यसरी आसनमा बसिसकेपछि भगवान बुद्धका ज्ञाति बन्धुहरूको त्यहाँ लाखौं लाखको त्यहाँ चाहिँ समागम भयो। एउटा क्षेत्रीय जातिहरूको एउटा समागम नै भयो त्यहाँ। त्यसरी समागम हुँदाखेरि त के भयो? आश्चर्य एउटा के भयो त भन्दाखेरि आकाशबाट वर्षा हुन थाले। कस्तो वर्षा हुन थाले त भन्दाखेरि पुष्पहरू वर्षा हुन थाले। यानी कि पुष्प भनेको फूल, फूलको वर्षा हुन थाले, जलवृष्टि हुन थाले, हैन? त्यसरी पुष्प वृक्ष र जलवृक्ष हुँदाखेरि
त्यहाँ चाहिँ अब त्यस्तो एउटा चाहिँ हैन उद्यानमा चाहिँ चारैतिर चाहिँ आफ्नो जाति समागम भइरहेको समयमा त्यसरी पानी पर्दाखेरि जसले अब पानी भनेको पनि अब तपाईहरुको हामीहरुको जस्तो चाहिँ अब घनघोरले पानी परेको चाहिँ होइन। त्यो पानी पर्दाखेरि तपाईको यो जिउ भिज्दैन र के त्यस्तो पानीलाई सायद हाम्रो भन्छन् नि कहिलेकाहीँ त्यस्तै किसिमको। त कसले चाहिँ आफ्नो मनमा यो पानी परेको मलाई नपरोस् भन्यो भने फेरि पर्दैन रे। जसले शीतलै छ परे पनि ठिकै छ भनेर चाहिँ सोच्छ उनीहरुको जिउमा चाहिँ पानी पर्ने, मेरो जिउमा त यो पानी परेको नपरे पनि हुन्छ भने जस्तो सोच्ने मान्छेहरुको जिउमा चाहिँ पानी नपर्ने। त्यो पानी त कस्तो पानी त भन्दाखेरि मनको चाहनालाई बुझेर मनको चाहना अनुसार वर्षा हुने रहेछ। त कसैले चाहिँ मेरो जिउमा पानी परे पनि हुन्छ भन्नेहरुको सबैको जिउमा चाहिँ सिम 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 पानी पर्न थाले। मेरो जिउमा पानी नपरोस् भन्नेहरुको जिउमा चाहिँ पानी पनि परेन, त्यो सिम सिम पानी पनि परेन। यसरी वर्षा भएको चाहिँ अद्भुत वर्षा भयो त यो त के हो? कसैको जिउमा पानी परिरहेको छ, कसैको जिउमा पानी परिरहेको छैन। आफ्नो चाहिँ चाहना अनुसार त्यो वर्षा पनि भइरहेको छ। ओहो, यसरी चाहिँ पुष्प वर्षा, यसरी चाहिँ जल वर्षा भनेको त हामीले कहिले पनि यस्तो चीजहरु चाहिँ न देखेको छु न सुनेको छु। अद्भुत भयो, आश्चर्य भयो भनेर भगवान बुद्धका ती भिक्षुहरु र ती चाहिँ शाक्य वंशका ती क्षत्रियहरुको बीचमा चाहिँ आश्चर्य प्रकट भयो के त्यहाँ। त्यसरी आश्चर्य प्रकट भइसकेपछि त्यसलाई समाधान त गर्दिनु पर्यो। भगवान बुद्ध आसनमा बस्नु भएर ती भिक्षुहरु र आफ्ना जातीय हैन शाक्य क्षेत्रीय जातीयहरुलाई के भन्नुभयो त भन्दाखेरि, हे भिक्षुहरु, यसरी पुष्प वृक्ष र जल वृक्ष अहिले मात्र भएको छैन। पहिला पहिला पनि यसरी जातीय समागम हुँदाखेरि यस्तै वर्षा भएको थियो। अहिले मात्रै होइन, पहिला पनि यस्तो जल वृक्षहरु पुष्प वृक्षहरु भएको थियो भनेर भगवान बुद्धले त्यो आश्चर्यतालाई समाधान गर्नको निमित्त भगवान बुद्धले त्यो अभिव्यक्ति प्रकट गरिसकेपछि भिक्षुहरुले चाहिँ प्रार्थना गर्न थाले कि त्यस्तो घटना विशेष कहिले भएको थियो होला भनेर देशनाको लागि अनुरोध गर्नु हुँदाखेरि भगवान बुद्धले त्यही आसनमा बसेर कपिलवस्तुको निग्रोधा रामको त्यो सुयोधन महाराज लगायत शाक्यहरुले व्यवस्था गरेको त्यो निग्रोधा राममा बस्नु भएर भगवान बुद्धले ती कपिलवस्तुका आफ्ना ज्ञाति बन्धुहरुलाई भगवान बुद्धले त्यही समयमा वेशन्तर जातक देशना गर्नु भएको थियो। के जातक? वेशन्तर जातक। र वेशन्तर जातक कसरी सुरु भयो, कहाँबाट सुरु भयो भनेर हामीले बुझिराख्दाखेरि चाहिँ अझै थप हामीलाई चाहिँ मजा हैन अझै रस पाउने भएको कारणले गर्दाखेरि तपाईहरुलाई म अलिकति यो चाहिँ विस्तृत रूपमा मैले देशना गरेको। र भगवान बुद्धले निग्रोधा रामबाट सबैलाई दानको, त्यागको, त्यसपछि समर्पणको, सबैलाई प्रोत्साहन मिल्ने किसिमले भगवान बुद्धले वेशन्तर जातक देशना गर्न सुरु गर्नुभयो। सबै भिक्षुहरु, कतिजना भिक्षुहरु? 20,000 छिनासबै भिक्षुहरु, साधारण भिक्षु होइन उनीहरु,
अरन्त भइसकेका भिक्षुहरू लगायत कपिलवस्तुका लाखौं लाख क्षेत्रीय शाक्य वंशहरूको उपस्थितिमा, यद्यपि त्यहाँ सुधोधन महाराज पनि थियो त, त्यति बेला मन्त्रीहरू, अमात्यहरू, सेनाहरूदेखि लगेर थुप्रै त्यहाँ चाहिँ एउटा चाहिँ विशाल चाहिँ मास त्यहाँ खडा भएको थियो। भिक्षुहरू मात्रै 20,000 भनिसकेपछि अब तिनीहरू त लाखौं लाख भनिसकेपछि अब कति नि अब कयौं एउटा चाहिँ मासमा भगवान बुद्धले वेशन्तर जातक, जुन जातकलाई हामी महाजातक भनेर भन्छौं, त्यही जातक चाहिँ भगवान बुद्धले कपिलवस्तुमा देशना गर्नुभयो भनेर आजको यो वेशन्तर जातकको निदान मैले यहीँ टुङ्ग्याएँ। तपाईहरुले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद छ। र भोलि भगवान बुद्धले देशना गर्नुभएको त्यो वेशन्तर जातकको अतीत कथादेखि लिएर वर्तमान कथासम्म हामी विस्तृत रूपमा निरन्तर देशना गर्दै जानेछौँ। यो देशनालाई तपाईले चाहिँ कुनै पनि भागलाई नछुट्याइकन तपाईले सुन्दै गर्नुहोला, सुन्दै जानुहोला। साह्रै नै यो चाहिँ मौलिक छ, साह्रै नै एउटा चाहिँ प्रेरणादायक छ। त्याग भावनाले ओतप्रोत भएको हैन, बुद्धत्व भाव पुग्नको लागि यो चाहिँ समर्पण भावले ओतप्रोत भएको यो चाहिँ जातक भएको कारणले गर्दाखेरि, हुन त धेरैले यो सुनिसक्नु भएको होला, तैपनि यसमा चाहिँ अलिकति विस्तृत रूपमा देशना गर्ने भएको कारणले गर्दाखेरि सबैले सुनेर आफूमा पनि त्यस्तो चाहिँ त्याग भावना वृद्धि गर्ने किसिमले जीवनमा एउटा गुणधर्म विकास गर्नको निमित्त अवश्य पनि सुनिदिनु होला। जब हाम्रो जीवनमा त्याग भावना वृद्धि हुन्छ, तपाईको सुख शान्तिको मार्ग अबदेखि सुरु भयो। जब तपाईको जीवनमा त्याग भावना वृद्धि हुँदैन, तब तपाईको जीवनमा दुःख सुरु भयो भने पनि भयो, हैन? त्यसरी भगवान बुद्धले आफ्ना ज्ञाति बन्धुहरूको उपकारको निमित्त 60 योजन 2 महिना लगाएर त्यसरी पैदल हिँड्नु भएर शाक्य जातिहरूको लागि यो देशना गर्नुभएको। अझ त हाम्रो उपासक उपासिका र शाक्य त कति छ सुन्नेहरू, तर भगवान बुद्धले यो जातिको लागि मात्रै भनेर देशना गर्नुभएको चाहिँ पक्कै होइन है। जति पनि अब त्यो कपिलवस्तुमा देशना गर्नुभएको कारणले त्यहाँ शाक्य वंशको धेरै नै अब सुधोधन महाराज लगाएर सबै शाक्य वंशहरू भएकोले यो शाक्यहरूलाई भनेको भयो, हैन? तैपनि भगवान बुद्धको साराका सारा देशनाहरू कुनै पनि त्यसरी जातीय, कुनै पनि त्यसरी चाहिँ क्षेत्रीय रूपमा त्यसरी चाहिँ हैन विभाजन गरिएको, लैङ्गिक रूपमा विभाजन गरिएको छैन। उहाँको देशनाहरू त सातो प्राणीहरूको लागि समान रूपमा चाहिँ उपकार गर्ने हिसाबले देशना गर्नुभएको छ, हैन? त्यसरी देशनाहरू हामी निरन्तर गर्दै जानेछौँ। त्यसको लागि आजको एउटा चाहिँ पहिलो भागको रूपमा मैले आज क्रमशः गर्ने अनुमति मागे है। बिस्तारै आज फेरि सुरु गर्यो भने फेरि रोक्न अलिकति नमिल्ला, हैन? त्यसैले आजलाई यति नै गर्दै भोलि पनि यसरी नै निरन्तरता दिने वचनका साथ आजको वेशन्तर जातकको पहिलो भाग यही टुङ्ग्याउँदैछौ। सबैले सुनिदिनु भयो, सबैलाई साधुवाद। र अन्तमा एउटा चाहिँ यहाँ साधुकार दिनुपर्ने एउटा यहाँ आज पूर्ण बहादुर मानन्दर ज्यूको आज तिथि परेको कारणले गर्दाखेरि उहाँको सुगति निर्वाण कामनार्थ परित्राण पाठ गरिदिनु हुनको निमित्त, पुण्यानुमोदन गरिदिनु हुनको निमित्त उहाँहरूको परिवारले अनुरोध गर्नुभएको थियो। त्यसैले दिवंगत हुनुभएका पूर्णबहादुर मानन्दरलाई उहाँहरूले चाहिँ भन्देलाई पुण्य सञ्चित गर्नको निमित्त 5,000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूको उद्देश्य लक्ष्य अनुसार पूर्णबहादुर मानन्दर ज्यूलाई जुनसुकै
योनिमा जन्म लिइरहेको भए तापनि आजको यो पुण्यको आनुभावले उहाँको जीवनमा कुनै पनि अभाव नहोस्, सबै परिपूर्ण होस्, अन्ततः भगवान बुद्धको सम्यक मार्गमा हिँड्न सकेर मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरेर जान सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु र यो किरण मानन्दरको मार्फत प्राप्त भएको पनि जानकारी गराउन चाहन्छु। र अन्तमा हामीले प्राप्त गरेको जति पनि पुण्यहरू छन्, यी पुण्यहरू दिवंगत भइसकेका हाम्रा गुरु आचार्यहरू लगायत तपाईहरूको पनि आफ्नो ज्ञाति बन्धुहरू कोही छन् भने उहाँहरूलाई पनि सम्झिन सक्नुहुन्छ, पुण्य अनुमोदन गर्न सक्नुहुन्छ। र मनुष्य, देवता, अमनुष्यहरू हैन, सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन सुखमय होस्, शान्तिमय होस् भन्ने पनि हामी कामना गरौँ। र अन्तमा आजको यो समयमा कोरोनाको जुन कहरहरू चलिरहेको छ, यो कोरोनाको कहर पनि हामीले सम्पादन गरेको यो पुण्यको आनुभावले पनि यो शान्त भएर जानको निमित्त यो पुण्य पनि हेतु बनिदियोस् भनेर चाहिँ हामी कामना गर्दै पुण्यानुमोदन गरौँ। सबैले चाहिँ अभिमानलाई त्यागेर हात जोडेर 10 वटा औँला जोडेर शिर निहुराएर साधु अनुमोदन गरिदिनु होला है। फेरि तपाईँ भगवान बुद्ध जस्तो कपिल वस्तुमा पाल्नु भए तापनि क्षेत्रीय शाक्यहरूले चाहिँ अभिमानको कारणले गर्दाखेरि भगवान बुद्धलाई त वन्दना नगरिकन बसिरहेका ती, तर भगवान बुद्धले आफ्नो ज्ञाति बन्धुहरूको पनि उपकार गर्नुको निमित्त उहाँले उनीहरूको अभिमानलाई दमन गरिदिएपछि शाक्यहरू चाहिँ अब अभिमान नभइसकेपछि मात्रै ज्ञान हुन्छ कि जोसँग अभिमान हुन्छ उनीहरूसँग ज्ञान हुँदै हुँदैन हैन। फलेको वृक्ष कहाँ झुकेको छैन र हैन, फल नहुने मात्रै झुक्दैन त। त्यसैले चाहिँ अभिमान तपाईको हटिसकेपछि अब अभिमान जब चाहिँ बाई बाई हुन्छ, ज्ञान तब वेलकम हुन्छ। त्यसैले चाहिँ यो अभिमान भनेको पालेर बस्नु हुँदैन, यो अभिमानले त खत्तम पार्छ। जेसुकै भए पनि अभिमान हुने बित्तिकै त्यो नाश भएर जान्छ। त्यसैले चाहिँ हामीले चाहिँ कोमलता भनेको चाहिँ चाहिन्छ जीवनमा। यो हामीले हात जोडेर शिर निहुराएर हैन बस्नु पनि एउटा कोमल हुनु हो। यसरी यो झुकेको होइन, यो निरीह भएको चाहिँ होइन, यो त हामी चाहिँ कोमल भएको होइन। त्यसैले सबै कोमल भएर आदर गौरव श्रद्धा राखेर चाहिँ पुण्यानुमोदन गर्नको निमित्त साधुकार दिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। आजको दिन सबैको मङ्गल होस्, कल्याण होस्। भवतु सर्वमङ्गलं। सबैलाई साधुवाद।